त्यसो भए अब स्कुल र कलेज खोलौँ भन्ने खोल्नुपर्छ म लाग्छु। अब स्कुल कलेजहरू खोल्नुपर्छ, परीक्षाहरू पनि हुनुपर्छ। अर्को तपाईँलाई म बताइदिन्छु, हामीले त बेहोऱ्यौँ त। हाम्रै अन्दाज कतिपय साथीहरू कोरोनाबाट सङ्क्रमित भएर आइसोलेसनमा बसेर निको बनाइछ, केही छैन, कुनै लक्षण देख्दैन होइन। 10-12 दिन बसेर नेगेटिभ भएर आयो। तपाईँ किन डराउने? हामी एउटा फ्लू हो यो रेकर्डेड पुग्नुपर्छ, लाइभ कार्यक्रम हो। तपाईँको यो ठाउँमा पुग्नुपर्छ। नत्र के विकल्प के? तपाईँलाई म त विकल्प के ल भन्नुहोस् त? विकल्प के त भन्दा विकल्प केही छँदै छैन। आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कोरोना सङ्कटका बीचमा नेपाल गुज्रिएको करिब 6-7 महिना बितिसक्यो। यसबीचमा महँगी र शिक्षाको क्षेत्रमा कस्तो प्रभाव परिरहेको छ भन्ने विषय आजको विशेष सन्दर्भको विषय हो। र दर्शकवृन्द यहाँहरूलाई थाहा नै छ, हामी सबैले भोगेको विषय हो। महँगीले आकाश छोएको छ, शिक्षा क्षेत्र तहस नहस बनेको छ। यी दुईवटा पक्ष जो जनतासँग सर्वसाधारणसँग प्रत्यक्ष जोडिएको विषय र यी विषयमा जब जब सङ्कट आइलाग्ने गर्दथ्यो विगतमा, त्यति बेला विद्यार्थी नेतृत्वहरू फ्रन्ट लाइनमा आउँथे, उनीहरूको आवाज बोलिदिन्थे विद्यार्थी नेतृत्वले, सरकारले सुन्थ्यो र त्यो समस्याका समाधानहरू हुन्थे। तर अहिले महँगी बढिरहेको छ, शिक्षा अहिलेसम्मकै लथालिङ्ग अवस्थामा छ, तर विद्यार्थी नेतृत्व चुइक्क बोलेको छैन। कहाँ छन् विद्यार्थी नेतृत्व? यसको सिधा जवाफ हुनसक्छ लकडाउन छ, घरभित्रै होला। तर के घरभित्रै बसिरहने फुर्सद, त्यो नैतिकता छ विद्यार्थी नेतृत्वमा? आजको विशेष सन्दर्भ। आज हामीसँग हुनुहुन्छ दुईजना अतिथि, अनेरा सोभियुका संयोजक ऐन महर र समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार। ऐनजी, तपाईँसँगैबाट कुरा सुरु गरौँ। पृष्ठभूमिमा भने नैतिक रूपमा तपाईँले सहज रूपमा जवाफ दिनुहोला। लकडाउनमा कहाँ हुनुहुन्छ भन्दा घरभित्रै छु, त्यति भन्दामा धर पाइन्छ? तपाईँले पृष्ठभूमिमा अलिकति भूमिका बाँध्नुभयो, त्यहाँबाट त्यो पनि मैले सुनेँ। तपाईँको प्रश्नको म सम्मान गर्छु। अब तपाईँलाई म कहाँबाट सुरु गर्छु भने, कोरोना पेन्डेमिक जुन अहिले विश्वव्यापी रूपमा भइरहेको छ, यो कुनै पूर्व निर्धारित, पूर्व नियोजित होइन, पूर्व अनुमानित कुरा थिएन। यो वास्तवमा यो पेन्डेमिक मात्र होइन, यो त महासङ्कट हो एक प्रकारको। यसले स्वाभाविक रूपमा मान्छेको स्वास्थ्यमा असर गरे पनि यसले सबै क्षेत्रमा अहिले चाहिँ सङ्कट ल्याइरहेको छ। आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा मान्छेको सामाजिक दूरी कायम गर्नुपर्ने, सामाजिक क्षेत्रमा त सानो यसले चाहिँ समस्या पारेको छ होइन। आज सबैसँग डराउनु पर्ने स्थिति छ। तपाईँको आमासँग, बुवासँग, भाइसँग, बहिनीसँग डराएर बस्नु परेको छ, समाजसँग भयभीत भएर बस्नु परेको छ। त यस्तो अवस्थामा स्वाभाविक रूपमा सबै क्षेत्रमा यसले असर पारेको छ र शिक्षा क्षेत्रमा पनि असर पारेको छ। र अझ भन्ने हो भने शिक्षा क्षेत्र प्रत्यक्ष रूपमा सबभन्दा बढी ठुलो असरमा परेको छ। नेपालको कन्टेक्समा 90 लाखभन्दा बढी विद्यार्थीहरू आज यसको चपेटामा छन्। त्यति मात्र होइन, सिङ्गो समाज, भोलिको समाज होइन, शिक्षा समाजको ऐना हो, समाज विकासको ऐना हो। सिङ्गो समाजलाई यसले चाहिँ इफेक्ट गरेको छ। शिक्षा क्षेत्रमा पर्ने प्रभाव भनेको समाजमा प्रत्यक्ष रूपमा पर्ने प्रभाव हो। यसप्रति हामी सचेत छौँ। अब तपाईँले सिधा भन्नु होला, घरमा छौँ, लकडाउनमा कहाँ हुनुहुन्छ, के गरिरहेको छ यस्तो अवस्थामा विद्यार्थी नेतृत्व भन्दा, विद्यार्थी आन्दोलनले पनि अहिलेसम्म स्वाभाविक रूपमा मूलतः चाहिँ हामीले यस्ता खालका प्राकृतिक प्रकोपका विरुद्धमा पनि हामीले लड्यौँ र त्यहाँ केही स्वयंसेवी भूमिका पनि हामीले निर्वाह गऱ्यौँ होइन। सामाजिक रूपमा आइलाग्ने घटनाहरूलाई पनि हामीले फेस गऱ्यौँ होइन। राजनीतिक घटनाक्रमहरू त हामीले जहिले पनि फेस गर्दै आयौँ, जनजीविकाका सन्दर्भमा पनि हामी बोल्यौँ। तर यस्तो खालको महासङ्कटको हामीले फेस गरेका थिएनौँ कहिले पनि। त्यस कारण यो हाम्रो लागि पनि अनौठो कुरा हो, के गर्ने कसो नगर्ने भन्ने कुरा होइन। अब चाहिँ अलिकति हामी मुभमेन्ट गरौँ होइन। जब हामी सामाजिक दूरी कायम गर्ने भनिरहेका छौँ, स्टे होम स्टे सेफ भनेर हामीले जुन मुभमेन्ट चलाइरहेका छौँ, यस्तो बेलामा अलिकति मुभमेन्ट गरौँ, भिडभाड मतलब भेला हौँ, जम्मा हौँ, अलिकति केही छलफल गरौँ। फेरि चाहिँ स्वास्थ्यप्रति, जनस्वास्थ्यप्रति, जनताको स्वास्थ्यप्रति हामी गैर जिम्मेवार भएको हो कि भन्ने ठहरिने होइन। केही नगरौँ, तपाईँले भने जस्तै प्रश्नहरू पनि आउने र आफ्नो पनि मनले नमान्ने। ल स्वाभाविक रूपमा हरेक खालका समस्याहरूमा, अप्ठ्याराहरूमा, सङ्कटहरूमा, प्रकोपहरूमा होइन, दुःखहरूमा विद्यार्थी आन्दोलन अग्रपङ्क्तिमा हुने आन्दोलन, यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिरहेको छ, के गर्ने होला, कसो गर्ने होला भन्ने कुराले हामीलाई दुविधा बनाएकै छ। तर यद्यपि पनि यसका बावजुद पनि हामीले बिचमा केही, तपाईँलाई एउटा दृष्टान्त बतायौँ। अब हो यही हामीले भूमिकाको खोजी गऱ्यौँ, बिचमा एकदम हामीले राहत मार्न खोज्यौँ, मान्छेले प्रश्न गरे होइन, भिडभाड हो, किन बढी जान्ने हुनु पऱ्यो भने। अर्कातिर चाहिँ होइन, यो सरकारले लकडाउन चाहिँ सर्वसाधारण जनताको लागि मात्रै गर्दो रहेछ क्या हो होइन। यिनका चाहिँ नेता कार्यकर्ताहरूलाई त लकडाउन लाग्दो रहेछ क्या, हामीहरूलाई चाहिँ भित्रै थुन्ने, यिनीहरूलाई चाहिँ जहाँ पनि हिँड्न दिने
होइन यस्ता खालका प्रश्नहरू पनि आए। त्यस कारणले चाहिँ जे गरे पनि प्रश्नहरू उठ्ने होइन। अथवा र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जनस्वास्थ्यप्रति कतै हामी अनुत्तरदायी भएको हो कि गैर जिम्मेवार भएको हो कि भन्ने प्रश्न उठ्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा बढी डेन्जरस हुन्छ भन्ने जुन भयले खतराले अलिकति तपाईँले भने जस्तै म मात्र होइन, हाम्रो सङ्गठन मात्र होइन, समग्र अहिले क्षेत्र नै सबै क्षेत्र नै सरकारै त अलमलमा छ होइन। सबै पोलिटिकल पार्टीहरू त अलमलमा छन्। सबै म भन्ने विज्ञ स्वास्थ्य कर्मीहरू त आज एउटा रिसर्चले एउटा कुरा भन्छ, भोलि अर्को भन्छ, पर्सि अर्को भन्छ, के गर्ने के नगर्ने भन्ने ठाउँ भएको बेलामा हामी सबै अलमलमा परेको सत्य हो। तर हामी गैर जिम्मेवार अथवा चाहिँ हामी नैतिक रूपमा केही गर्नु हुँदैन भन्ने ठाउँमा छौँ। हामीलाई वास्तवमा पोलिराखेको छ, बत्ती पोलिराखेको छ। केही गर्न पायो हुन्थ्यो। विद्यार्थीहरू अप्ठ्यारोमा छन्। तपाईँले भने नि शैक्षिक सत्र सुरु गर्न पाएको छैन होइन। अहिलेसम्म 6 महिना भइसक्यो शैक्षिक सत्र सुरु हुन लागेको। वैशाखमा हुनुपर्थ्यो नि त। विद्यार्थीहरू घरमा आनी बानी बिग्रेर घरमा चाहिँ के हुने कसो हुने भन्ने कुरा टुङ्गो छैन। भोलिको भविष्य के हुने भन्ने कुरा टुङ्गो छैन। विद्यार्थीहरू परीक्षा हुन पाएको छैन होइन। कतिपय अझ स्कुलहरूले कतिपय निजी शैक्षिक संस्थाहरूले चाहिँ अझ चाहिँ लुटपाट गरिरहेछन्, शुल्क वसुलिरहेछन् भन्ने कुरा पनि आइरहेको छ। तिनलाई कसरी नियन्त्रण गर्ने, कसरी तिनको चाहिँ अनुगमन गर्ने हिँड्न पाइरहेको छैन होइन। सरकारलाई कहाँ गएर भन्ने। तर त्यसका बावजुद पनि हामीले अनलाइन मार्फत सामाजिक सञ्जाल मार्फत अलिकति अझै झिनो एकदम सामान्य भूमिका खेल्छ। तपाईँको सार भनेको काम गर्ने अवस्था छैन, यसकारण हामी हात बाँधेर बाँच्न हात बाँधेर होइन। तपाईँले फेरि त्यसरी यसलाई नअर्थ्याउनु न। जो त्यही हात बाँधेर बसेका पनि छैनौँ। हामीलाई हुटुटी भइरहेको छ, हतपत्ती पोलिरहेको छ। केही सके जति जस्तो हेर्नुहोस् फोन मार्फत सामाजिक सञ्जाल मार्फत खेल्नुपर्ने अहिले गर्ने काम त्यही होला नि त होइन। सामाजिक दूरी कायम गरेर सामाजिक सञ्जाल मार्फत फोन मार्फत गर्नुपर्ने काम गरिएको तर त्यो बाहिर देखिया छैन होइन। देखिया छैन, देखाउन सक्छ। किन भन्दा विद्यार्थी सङ्गठन त एउटा मुभमेन्ट हो नि त, एउटा आन्दोलन हो नि त होइन। यो त चाहिँ एउटा धेरै विद्यार्थीहरू भेला भएर गर्नुपर्ने हो नि सरकारवादी दलको नजिक रहेको कारणले। तर म तपाईँलाई एउटा कुरा चाहिँ दावा गर्न सक्छु। हामी स्वाभाविक रूपमा सरकार पक्षी अथवा चाहिँ नेकपाको भातृ सङ्गठन आज नेकपाको नेतृत्वमा सरकार छ र त्यो नेकपाको भातृ सङ्गठन हुनुका नाताले प्रभावकारी भूमिका सरकारसँग यस्ता विषय समन्वय गर्ने, तलका जनताका विद्यार्थीहरूका कुरा पुर्याउने कुरामा चाहिँ फेरि हामी अग्रपङ्क्तिमै छ। त्यो स्वाभाविक पनि हो। त्यो स्वाभाविक कुरा। रूपनारायणजी उहाँले भने जस्तै हो, अहिले केही उकुस मुकुस छ तैपनि गर्न नसक्ने अवस्थामा भएकै कारण तपाईँहरू चुप्प हुनुभयो, नदेखिनु नभेटिनु भयो। स्वाभाविक हिसाबले अहिले यो कोरोना महामारीको सन्दर्भमा विद्यार्थी सडकमा आउने कुरा त्यति जायज हुन सक्दैन, व्यवहारिक हुन सक्दैन। किनकि हामी सबै त्रसित अवस्थामा छौँ, उहाँले भनिहाल्नुभयो ऐनजीले। तर हामीले के चाहिँ गर्न सक्थ्यौँ भने दबाब दिनको लागि सडकमै आउनुपर्छ भन्ने जुन एउटा कल्चर छ नि, त्यो कल्चरलाई हामी बिस्तारै अब परिवर्तन गर्नुपर्छ। र अहिले हेर्ने हो भने नेकपाको सरकार छ, अहिलेको शिक्षा मन्त्री प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको हुनुहुन्छ र त्यही पार्टी स्वयंको विद्यार्थी सङ्गठन अनरा सुब्बीको अध्यक्ष पनि यही हुनुहुन्छ, हामी पनि छौँ। हामीले पटक पटक विभिन्न माध्यमबाट चाहिँ फोनबाट संवाद गरेर भेटेर ज्ञापन पत्र बुझाएर विभिन्न ढङ्गले सङ्घर्ष चाहिँ फेरि गरिरहेका छौँ। सङ्घर्षै गरेका छैनौँ भन्ने कुरा चाहिँ होइन। सङ्घर्षको स्वरूप चाहिँ अहिले बदलियो, किनकि अहिलेको परिवेश अहिलेको समय नै यस्तै छ। त्यस कारणले गर्दा हामीले के स्वरूप बदल्नु पर्ने थियो। तर एउटा अपेक्षा चाहिँ हाम्रो थप के हो भने हिजोको क्रान्तिकारी आन्दोलनको नेता आज मन्त्रीहरू भइराख्दा, हिजोको कम्युनिस्ट पार्टीको चाहिँ सर्वव्यापी क्रान्तिको नेतृत्व गर्नुभएको नेताहरू आज सरकारको नेतृत्वमा भइराख्दाखेरि तर आजको जनजीविका, आजको चाहिँ सामान्य जनताको चाहिँ दैनिकी जुन एउटा अप्ठ्यारोमा छ नि, त्यो अप्ठ्यारोले चाहिँ हामीलाई भदभदी पोलिरहेको छ। तर अहिलेको सरकारलाई चाहिँ यो विषयले किन पोलिरहेको छैन, अहिलेको नेताहरूलाई चाहिँ यो विषयले किन पोलिरहेको छैन भन्ने चाहिँ मलाई जरुर लाग्छ। ठिक छ, सरकारले त बोलेन, तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू यति होनार युवाहरू हुनुहुन्छ, तपाईँहरू त कम्तीमा त बोल्न त पर्थ्यो। बोल्न त तपाईँहरूलाई बन्देज लाएको छैन सरकारले। लकडाउन छ, निषेधाज्ञा छ, घरबाट बाहिर ननिस्किनुहोस् भनेर भनेको छ। यत्रो माध्यम छ सञ्चारको, यत्रो चमत्कार भइसकेको छ, तपाईँहरूले दबाब त दिन सक्छ नि राज्यलाई। तपाईँहरू पनि हात बाँधेर बस्दैन नि। ऐन मर्जीहरूलाई एउटा नैतिक सङ्कट होला, उहाँहरूलाई सरकारले अब आफ्नै सरकार छ बोल्न नमिल्ला, तर तपाईँहरू त बोल्न सक्नुहुन्छ। तपाईँहरूलाई कसले मुक्त हुन्थ्यो? होइन, सजिलो भनेको के भने आफ्नै सरकार हुँदा सजिलो हो क्या, कार्यान्वयन गर्ने हो। यदि आन्दोलनमा इमान्दार हुने हो भने, यदि चाहिँ मुद्दाप्रति इमान्दार हुने हो भने आफ्नै सरकार हुँदा र आफ्नै हुँदा फेरि त सजिलो हुने हो नि। तर कार्यान्वयन गर्ने, कार्यान्वयन नगर्ने हुँदा विभिन्न कुराहरू निस्किन्छन्। तर हामीले हात बाँधेर बसेका छौँ भन्ने कुरा चाहिँ होइन। फेरि सडकमा हामी आएनौँ, तर हामी चुपै लाएर बसेका छौँ, केही नै गरेका छैनौँ भन्ने के गर्नुभयो त? ल विभिन्न पक्षलाई 7 महिनामा तपाईँले के गर्नुभयो? विद्यालय सहजमा सञ्चालन गर्नुपर्छ अथवा संवाद गरेका छौँ, दबाब दिएका छौँ, भनेका छौँ। सडकमा आएर मास परिचालन गरेर त्यो पक्षमा म पनि छैन। मैले तपाईँहरूलाई सडकमा किन निस्किनु भएन मैले सोधेको छैन। अनलाइन कक्षा भनेर सञ्चालन भयो, उदाहरणको लागि केही समय अगाडि 1-2 महिना चलायो निजी विद्यालयहरूले, पेप्सन एन्ड पेप्सनहरूले चलायो, तर त्यो 2 महिना चलायो, त्यसपछि बन्द गरिदिए। हामीले पटक पटक सरकारवाला पक्षसँग चाहिँ विभिन्न माध्यमबाट भन्ने कुरा तपाईँलाई मैले अवगत गराइ नै हालेँ। जुन एउटा चाहिँ अब अहिले वैकल्पिक कक्षाको विषयमा कुरा गर्नुभयो, वैकल्पिक कक्षा चाहिँ अहिलेको चाहिँ शैक्षिक व्यापारीहरूले चाहिँ
पैसा उठाउने फी उठाउने बाहनाको रूपमा चाहिँ केही समय चलाए होइन, तर त्यसलाई फेरि बन्द गरे। त्यसमा सबैको पहुँच पनि थिएन र सरकारले त्यसलाई ठिक ढङ्गले चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ अब प्रभावकारी बनाउने ढङ्गले भूमिका पनि निर्वाह गर्न सकेन होइन। यो सबै विषयमा तमाम विषयमा हामीले भनिरहेका छौँ विभिन्न माध्यमबाट। तर हाम्रो अपेक्षा चाहिँ के हो भने हाम्रा सहयात्री साथीहरू, सङ्गठन साथीहरू चाहिँ अहिले जिम्मेवार ठाउँमा सरकारको चाहिँ दल त्यो आबद्ध चाहिँ सङ्गठनको नेता भइराख्दाखेरि चाहिँ अस्ति मात्रै डाडो पनि उहाँहरूको हातमा छ, उहाँहरूले काम अस्ति मात्रै उहाँहरूले चाहिँ शिक्षा मन्त्रीबाट चाहिँ प्रशिक्षित पनि हुनुभयो, बैठकै सञ्चालन गर्नुभयो होइन, सङ्गठनको बैठक नै शिक्षा मन्त्रीलाई अतिथि बनाएर गर्नुभयो। अब यस्तो अवस्थामा चाहिँ फेरि अहिले सडकमा आइहाल्नुपर्ने स्थिति, हरेक उपलब्धि प्राप्ति गर्न सडकमा आउनुपर्छ भन्ने कुरा चाहिँ गलत हो। सडक भनेको अन्तिम अवस्थामा हामीले बल प्रयोग गरेर आउने हो, तर हरेक अवस्थामा आइहाल्नुपर्छ भन्ने कुरा चाहिँ होइन। हाम्रो सङ्गठन समाजवादी विद्यार्थी युनियनले स्थापना भए यता चाहिँ विभिन्न स्टेटमेन्टहरू दिएर पनि आफ्नो धारणा राखेकै छ होइन। भले अहिलेका मिडियाहरूले अब चाहिँ कति त्यसलाई स्पेस दियो, कति दिएन, कति जनताको बिचमा पुग्यो, कति पुगेन आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो धारणा राखेका छैनौँ भन्ने कुरा चाहिँ होइन। डाडो पनि तपाईँहरूकै हातमा छ। यस्तो हो, यसमा चाहिँ तपाईँलाई म प्रश्न पारौँ। मैले अघि त मेरो फिलिङ्सको कुरा भनेँ होइन, अहिलेको अवस्थाको बारेमा भनेँ, तर अनुराग सुब्यू फिलिङ्सले मात्रै चल्दैन नि भन्दैछु म तपाईँलाई। अनुराग सुब्यू जति हामीले गर्न सक्थ्यौँ, जुन हाम्रो स्ट्रेन्थ हो होइन, जुन हाम्रो पोटेन्सियालिटी हो, त्यो संसार हामीले गर्न सक्यौँ कि सक्दैन यस्तो पेन्डामिकका बेलामा त भन्दा त्यो कसैले पनि सक्दैन, हामीले पनि सकेनौँ। तर यसको मतलब यो होइन कि अनुराग सुब्यूले केही पनि गरेन त, सबसे उहाँले भने जस्तो हात बाँधेर चाहिँ बसेको त अनुराग सुब्यू भन्दा त्यो होइन, त्यो होइन। त्यो किन होइन भने तपाईँलाई म केही दृष्टान्त भयो, केही एउटा त ध्रुवनारायणजीले भनिहाल्यो, हामी स्वाभाविक रूपमा सरकारको नेतृत्व गरिरहेको पार्टीको भातृ सङ्गठन हुनुको नाताले हामी निरन्तर हाम्रो पार्टीका नेताहरूसँग, सरकारसँग, यो मन्त्रालय हेर्ने शिक्षा मन्त्रीसँग, प्रधानमन्त्रीसँग हामीले यसका बारेमा कुराकानी गरेका छौँ, छलफल गरेका छौँ। कतिपय कुराहरू बाहिर मिडियामा आयो होला, कतिपय आएन होला, छलफल गर्नु ठुलो कुरा होइन ऐनजी, परिणाम आउनु पर्यो। अहिले हेर्नुहोस् त अनलाइन कक्षा सञ्चालन गरेको छ, 2 महिना सञ्चालन गर्यो, 4 महिनाको बिल बनाएर अभिभावकलाई निजी विद्यालयले तपाईँलाई मेरो कुरा ध्यान त्यो विषयमा तपाईँले बोल्नु पर्दैन। मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस् न। हामीले बोलेर नै तपाईँले सुरुमा तपाईँलाई ख्याल होला, जानकारी होला, चैत महिनामै, चैत वैशाखमै धेरै विद्यालयहरूले, धेरै निजी शैक्षिक संस्थाहरूले शुल्क माग गरिरहेका थिए। हामीले बोलेर नै, हामीले त्यसको विरोध गरेर नै, यो खबरदार भनेर नै त्यो रोकिएको हो। र अहिले पनि मैले अघि पनि भने झ्यालबाट विभिन्न ठाउँबाट, विभिन्न चाहिँ ढोकाहरूबाट चाहिँ त्यस्ता खालका शुल्कहरू असुल्ने काम भइरहेको छ भन्ने कुराहरू आएका छन् होइन। त्यसको तर मैले भने अब त्यसको अनुगमन गर्ने स्थिति छैन, तर पनि हामीले अहिले आह्वान गर्ने, खबरदारी गर्ने नै हो, सरकारलाई सचेत बनाउने हो होइन। हामीले सरकारलाई यसबारेमा सचेत बनाएका छौँ। अस्ति मात्रै हामीले शिक्षा मन्त्रीसँग जो मिटिङ गरेर, भर्चुअल मिटिङ गरेर होइन, अनुराग सुब्यूको तर्फबाट अनुराग सुब्यूले भर्चुअल मिटिङ गरेर यी सबै विषयमा हामीले भनेका छौँ र शिक्षा मन्त्रीको गम्भीरतापूर्वक ध्यान आकर्षण गरेका छौँ। हामीले अहिलेको परीक्षाका सन्दर्भमा, अहिलेको शैक्षिक शैक्षिक सत्रका सञ्चालन गर्ने कुराका सन्दर्भमा होइन, अहिलेको चाहिँ तपाईँको यो चाहिँ वैकल्पिक सिकाइका सन्दर्भमा कसरी जाने होइन, यस्तो अवस्थामा यो कोरोना पेन्डेमिकको बेलामा वैकल्पिक सिकाइले कसरी प्रभावकारी बनाएर लैजान सकिन्छ भन्ने विषयमा पनि हामीले हाम्रा सुझावहरू दिएका छौँ होइन। त्यति मात्र होइन, हामीले चाहिँ अब विश्वविद्यालयको उच्च शिक्षालाई कसरी सञ्चालन गर्ने, उच्च विश्वविद्यालयको परीक्षालाई कसरी सञ्चालन गर्ने, सबै विषयमा हामीले भनेका छौँ। अघि उहाँले भने जस्तै स्वाभाविक रूपमा हामी अब छलफल हामीले त दबाब दिने त हो नि। तपाईँलाई एउटा क्लियर पार्न चाहन्छु म, अनुराग सुब्यू अथवा विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठन जस्तोसुकै परिवर्तन सम्भव छ। फेरि विद्यार्थी सङ्गठन राजनीतिक इतिहासले त्यो भन्छ, विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठन कार्यकारी सङ्गठनले चाह्यो भने जे पनि हुन्छ, चाहे के नचाहेको होला त। अनि हामीले यो बेलामा के विद्यार्थीहरूलाई ठग्युन् भन्ने चाहेका छौँ त? के विद्यार्थीहरूले चाहिँ मारमा परोस् भन्ने चाहेका छौँ? निजी विद्यालय सत्र चाहिँ कोल्याप्स होस् भन्ने चाहेका छौँ? एक लाइन बोल्छु तपाईँसँग। बुटोलमा एउटा निजी विद्यालय सञ्चालकले सानो बाबु नानीको अभिभावकले फी नतिरेको भनेर हिजो हात खुट्टा भाँचेर अस्पतालमा भर्ना गर्दै गरेको समाचार सुन्नुभयो तपाईँले? त्यो मैले सुनिनँ, तर यस्ता घटनाक्रमहरू भएका छन्। म त्यसप्रति उदाहरण मात्र दिएको, भर्सना गर्न चाहन्छु र यस्तो कसैले गर्न पाउँदैन। त्यो चाहिँ कानुनी दायरामा ल्याएर त्यसलाई कारवाही गर्नुपर्छ। र हामी तपाईँले भन्नुभयो बुटोलको केस हो, म त्यहाँका हाम्रा साथीहरूसँग बुझेर यो विषयमा सशक्त आवाज उठाउनको लागि भनौँला। तर म तपाईँले यति भनिरहँदा के भन्छु भने यस्ता खालका घटनाहरू देशव्यापी विभिन्न ठाउँमा घट्न सक्छन् होइन। यो त एउटा प्रवृत्ति हो नि त, एउटा घटना विशेष मात्र एउटा प्रवृत्ति हो। यो प्रवृत्ति देखाएको छ, यसलाई हामीले सशक्त ढङ्गले यसको विरुद्धमा, यसको खिलाफमा हामीले हाम्रा आवाजहरू बुलन्द गर्नुपर्छ। हामी गर्छौँ। तर तपाईँलाई म भन्छु, हामी चाहिँ यो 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 अहिले जुन शैक्षिक अस्तव्यस्तता छ, शैक्षिक अन्योलता छ, शैक्षिक रूपमा चाहिँ जुन प्रकारको खालको सङ्कट सिर्जना भएको छ, शैक्षिक सत्र कोल्याप्स हुने हो कि भन्ने अर्को खतरा छ। त्यति मात्र हो र अब शैक्षिक सत्र सञ्चालन गर्ने शैक्षिक सत्र कहिलेसम्म हुने? 6 महिनाको मात्र हुने कि 1 वर्षको हुने होइन? यो अर्को खतरा छ।
होइन परीक्षाहरू कसरी छ 12 कक्षाको चाहिँ परीक्षा नलिभएको छैन तर कसरी लिने होइन भौतिक चाहिँ उपस्थिति गराएर परीक्षा लिन सकिन्छ सकिँदैन अथवा त्यो होइन भने कि अनलाइनबाट चाहिँ परीक्षा लिने यो अर्को चाहिँ चुनौती छ के भन्ने देशमा विश्वका थुप्रै देशमा अनलाइन कक्षा हाम्रो अवस्था के हो रेगुलर कक्षाहरू त हामी नेपाल चाहिँ पनि गर्न नसक्ने सुन्नुहोस् कक्षाहरू अनलाइन सञ्चालन भइरहेका छन् विश्वविद्यालयले पनि सञ्चालन गरिरहेका छन् स्कुलहरूमा पनि कतिपय अधिकांश स्कुलहरूमा भइरहेको छ खास गरी निजी स्कुलमा होइन तर अब अनलाइन कक्षा सञ्चालन गर्ने बेलामा पनि हामीले भनेका थियौँ यसलाई दुईटा कुरामा हामीले विशेष फोकस दिएका छौँ यो अहिलेको वैकल्पिक सिकाइका हिसाबले ठिक छ हामी ढिलो चाँडो अनलाइनमा जानै पर्छ किनभने प्रविधिको विकास त्यो हिसाबले भइसक्यो तर यसमा अनलाइन वैकल्पिक सिकाइमा हामी अनलाइन कक्षामा जाँदै गर्दा हामीले दुईटा कुरामा चाहिँ ख्याल गर्नुपर्छ हाम्रो रियल ग्राउन्ड के हो रियालिटी के हो त भन्ने कुरालाई हामीले हेरेर राख्नुपर्छ त्यो के हो भने पहिलो कुरा सबैको पहुँचमा छ कि छैन बुझ्नुभयो नि 60 लाख विद्यार्थी सामुदायिक स्कुल पढ्छन् ती 60 लाख विद्यार्थीहरूलाई हामीले पहुँच पुर्याउन उनीहरू पहुँचमा पुर्याउन सक्दैनौँ यसको मतलब वैकल्पिक सिकाइको प्रविधि हामीले चाहिँ अपनाउने बित्तिकै सुन्नुहोस् न ल्यापटप दिन सक्छु सक्दैन कम्प्युटर दिन सक्छु सक्दैन नेट दिन सक्छु सक्दैन मोबाइल दिन सक्छु सक्दैन मुस्ताङमा आज कोरोनाको छैन मानिलिनुहोस् एउटा उदाहरणको लागि भने त्यो ठाउँलाई त्यही ढङ्गले सेनिटाइज गरेर अथवा त्यही ढङ्गले व्यवस्थित गरेर मुस्ताङ चाहिँ निरपेक्ष मुस्ताङ र मुस्ताङको अरूसँग सम्बन्ध छैन मुस्ताङ आफै चल्न सक्छ यो देशमा मुस्ताङलाई कापी किताब चाहिएको छैन कहाँबाट लिएर यहीँबाट लिएर जानु परेन यहाँबाट जाने कुरा अब मुस्ताङमा गयो भने अनि त्यहाँ जान सम्भव छ कलम लान नसकेको कारणले गर्दा होइन मैले तपाईँलाई एउटा एक्जाम्पल दिएको निरपेक्ष रूपमा बुझ्नु हुँदैन बुझ्नु भएन हामीले त्यो पनि भन्यौँ जस्तो कहाँ बढी सङ्क्रमण छ बढी सङ्क्रमण भएका ठाउँमा अलिकति बढी अलर्ट बनाऊ बढी जाने सतर्कता आफ्नौ कम सङ्क्रमण छ कहीँ छैन भने त्यहाँ त्यही किसिमले गरौँ भनेर हामीले भनेकै छौँ त्यस कारण मैले अघि खतरा समस्याका चुनौतीका कुरा भने नि तपाईँलाई यी खालका चुनौती छन् र यसका सन्दर्भमा हामीले शिक्षा मन्त्रीले हाम्रो तर्फबाट यथेष्ट मात्रामा हामीले सुझाव दिएका छौँ तर त्यो कारण म तपाईँलाई फेरि भन्यो तपाईँले भन्नु विद्यार्थी आन्दोलनले चाहे नचाहे भनौँ हामीले भनेको फेरि पनि दबाब दिने नै हो जागरण दबाब र जागरणको भूमिका निर्वाह गर्ने हामी कार्यकारी निकाय होइन अब तर त्यो दबाब चाहिँ कतिखेर बढी महसुस हुन्छ भने म तपाईँलाई बताउँ हामी सडकमै जान पायो भने चाहिँ बढी महसुस गर्छ चाहे सरकारले हो चाहे राज्यले जोसुकैले होइन अब अहिले मुखले भनेको कुरालाई कम महसुस गर्न सक्छ नि त तर यद्यपि हामी हाम्रो मातृ पार्टीका नेताहरू भएको हुनाले हामीले भनेको अलिक सिरियसली लिनु नै हुन्छ उहाँले हामीले शिक्षा मन्त्रीले हामीलाई एकदम के कुरामा विश्वास दिलाउनु भयो भने सिरियसली लिनुहुन्छ तर के भन्नु नेताले अब हामी भाइहरूले आएर भनेको हो भनेर हल्का रूपमा छोडिदिनु होइन त्यो त के व्यक्तिगत कुरा हो र मैले मलाई जागिर दिनुहोस् मलाई चाहिँ यसो यहाँ चाहिँ लाउनु दिनुहोस् यसो गर्नुहोस् भनेर हो मेरो व्यक्तिगत कुरा हो चाहिँ भाइहरूले भन्या भन्ने कुरा हुन्छ यस्तो 90 लाख विद्यार्थीसँग जोडिएको कुरा समाजसँग जोडिएको कुरा देशसँग जोडिएको कुरा चाहिँ आफ्नो पार्टीको भाइहरूले आएको भन्ने पाइन्छ पाइँदैन नि र तपाईँलाई म प्रश्न पारौँ हो स्वाभाविक रूपमा हाम्रो पार्टीको नेतृत्वमा सरकार छ तर अन्राष्ट्रिय आफैमा प्रतिपक्षीय सङ्गठन हो पार्टीको नेतृत्वमा पार्टीका सबै कुराहरू मान्ने कुरा हुन्छ तपाईँलाई म भनौँ तर सरकारले गरेका म दावाका साथ भन्न सक्छु बरु रूपनारायण श्रेष्ठजीहरूले ढिलो बोल्नुहुन्छ सरकारले कहीँनिर कमजोरी गर्छ शिक्षाका सन्दर्भमा जनजीविकाका सन्दर्भमा विद्यार्थी हकितका सन्दर्भमा कहीँ कमी कमजोरी गर्छन् सबभन्दा पहिला हामी बोल्छौँ तपाईँलाई एउटा दृष्टान्त म बताउँ बजेट भाषण अर्थमन्त्रीले पढ्दै हुनुहुन्थ्यो होइन पढ्दै हुनुहुन्थ्यो त्यसको बुँदा नम्बर 66मा होइन सामुदायिक विद्यालयको एउटा सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने जिम्मा एउटा निजी विद्यालयलाई दिने भन्ने चाहिँ उल्लेख भएको सुन्यो मैले सुनेको मैले 2 सेकेन्डमा मैले सामाजिक सञ्जालमा त्यसको विरोध गरेको छु र त्यो पछि भाइरल पनि बन्यो सबै मिडियाले पनि पिकअप गर्यो मैले भेटेर प्रधानमन्त्रीलाई अर्थमन्त्रीलाई त्यो कुरा हामीले भनेका छौँ होइन सार्वजनिक रूपमा विरोध गरेको छ त्यसको कुराको है त यस्ता कुराहरू हामीले चाहिँ तपाईँको हामीले भन्ने गरेका छौँ गर्ने गरेका छौँ हामीले गर्छौँ पनि तर के हो त निरपेक्ष रूपमा फेरि सरकारलाई चाहिँ कमजोर बनाउनका निम्ति सरकारको चाहिँ विरोध गर्ने त्यो पनि अब हाम्रो त्यो चाहिँ हाम्रो विरोध होइन यसको समस्याको समाधान हुनु पर्यो तर मैले भने विद्यार्थी अधिकार पक्षमा आएर विद्यार्थी अधिकार पक्षमा बोल्दा सरकारको विरोध हुन्छ भने हामीलाई त्यसमा केही पनि भन्नु छैन हामीलाई त्यो सामान्य लाग्छ कोही नेताको विरोध हुन्छ हामीलाई त्यो सामान्य लाग्छ त्यसमा हामीलाई कुनै पनि गुन्जाइस छैन अब शिक्षा प्रणाली कसरी अगाडि बढाउने भन्ने विषयमा बहस गरौँ रूपनारायणजी कसरी सञ्चालन गर्न सकिन्छ कसरी सञ्चालन गरिन्छ के गर्यो भने अहिले घरमा खेलेर बसेका कार्टुन हेरेर बसेका विद्यार्थीहरूलाई पढ्नलाई व्यवस्थित गर्न सकिन्छ उनीहरूलाई पढ्ने बानीको समेत अब हराउन थालिसकेको छ अहिले त मुख्य रूपमा त यो कोरोना रहँदासम्म चाहिँ लकडाउन रहँदासम्म चाहिँ स्कुल गएर पढ्ने अवस्था हुनै सक्दैन यसको विकल्पको रूपमा चाहिँ अनलाइन पढाइ नै हो यसको अर्को विकल्पै छैन यो अनलाइन पढाइलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा चाहिँ अलिकति हामीले सोच्नुपर्ने हुन्छ जस्तो चाहिँ हरेक विद्यार्थीको पहुँचमा नेट छ कि छैन उसँग के सुविधा उपलब्ध छ र विद्यार्थीहरू कस्ता विद्यार्थीहरू छन् हामीसँग कस्ता अभिभावकहरू छन् र कस्तो भूगोलमा छन् भन्ने कुरा चाहिँ अलिकति सरकारले नै त्यसको चाहिँ अलिकति अध्ययन गरेर त्यही अनुरूप यसलाई अगाडि बढाएर यो अब शैक्षिक क्षेत्र कोल्याप्स हुने ढङ्गले जसरी परिस्थिति बन्दै गएको छ यसलाई हामी जसरी पनि यसलाई चाहिँ पूर्ति गर्ने गरेर यसलाई चाहिँ हुन नदिने गरेर चाहिँ हामीले चाहिँ 6 महिनाको समयभित्रै अबको 1 वर्षमा होइन 6 महिना समयको भित्रै एउटा
प्रणालीबाट एउटा पद्धतिको चाहिँ निश्चित गरेर त्यो पद्धतिबाट परीक्षा लिएर विद्यार्थीहरूलाई चाहिँ हामीले शैक्षिक सत्रको चाहिँ हामीले समापन गर्न सक्नुपर्छ। यसको अर्को हामीसँग विकल्पै रहेन। तर अनलाइन क्लास सञ्चालन गरेको 2 महिना सञ्चालन गरेको स्कुलमा गएर पढे बराबरको फीको बिल एउटा अभिभावकको घरमा पुग्छ भने तपाईँहरूको बोल्नुपर्ने त्यतिखेर समय हो कि होइन? यही त दुःख लिन पाइन्छ कि पाइँदैन? लिन पाइन्छ कि पाइँदैन त्यसरी फी? बिल्कुल लिन पाइँदैन। तर अस्ति मात्रै म यही त विचित्रको यहाँ स्थिति बन्दै आयो कि अस्ति मात्रै शिक्षा मन्त्रालय कार्यालयबाट चाहिँ एउटा चाहिँ नोट जारी गरेर भनियो कि वैकल्पिक कक्षालाई चाहिँ मान्यता दिने र त्यो बापत चाहिँ शुल्क पनि उठाउने भनेर चाहिँ अस्ति मात्रै उहाँहरूले निर्णय गरेर बाहिर सर्कुलेट गर्नुभयो होइन। अब यो यस्तो अवस्थामा अभिभावकले चाहिँ कहाँबाट ल्याएर शुल्क तिर्नुपर्ने हो? र अहिले जुन ढङ्गले पढाइरहेको छ यो पढाइको तरिकाले दिनमा चाहिँ 2 घन्टा पढाएर विद्यार्थीलाई पूर्ण शुल्क लिने स्थिति छ त अहिले? त्यो छैन नि त। त्यो पनि सक्दैन नि। र त्यो तपाईँहरू हामीले यो विषयमा आउनुहोस् स्टुडियोमा आएर बोलिदिनुहोस् भन्दा बल्ल बल्ल तपाईँहरू बोल्ने बोल्दै बोलेको छैन भन्ने कुरा चाहिँ फेरि अलिकति कस्तो हो भने हामीले विभिन्न माध्यमबाट बोलेका छौँ तर त्यो आम रूपमा गयो कि गएन भनेर तपाईँ जस्तै मिडियाकै हात हुन्छ। हेर्नुहोस् अभिभावकहरू यो अन्तर्वार्ता सुनेर कुनै अभिभावक आफ्नो बालबच्चा स्कुल पढ्ने बालबच्चा छ र फी तिरिराख्नु भएको छ भने हाँस्नुहुन्छ होला तपाईँहरूको यो कुरा सुन्नुभयो होइन? बिल्कुल रूपमा यो चाहिँ हामीले भनेका पनि छौँ र कुनै पनि हालतमा चाहिँ यही बाहनामा पूर्ण शुल्क निश्चित अमाउन्ट लिने कुरा चाहिँ आफ्नो ठाउँमा छ तर जति शुल्क लिँदै आइएको छ त्यति शुल्क लिन दिँदैन। त्यो दिने कुरा चाहिँ व्यावहारिक पनि छैन, वैज्ञानिक पनि लिइराखेका छन्। धेरै निजी विद्यालयले लिइराखेको त्यो लिएको छ भनेदेखि चाहिँ लकडाउनको बेलामा हामी सडकमा आउने स्थिति छैन। तर मेरो आग्रह के छ भने ऐन कमरेडहरूलाई पनि आग्रह के छ भने सरकारको निकायले शिक्षा मन्त्रालयको तर्फबाट हरेक आफ्नो विभागहरू प्रयोग गरेर कहाँबाट लिएको छ त्यसको अनुगमन गर्नु त राज्यको जिम्मेवारी हो नि त, सरकारको जिम्मेवारी भन्दै गर्दाखेरि तपाईँ समाजवादी विद्यार्थी युनियन अलिकति आफ्नो सरकारलाई समाजवादी विद्यार्थी युनियन मन्त्रीलाई भनिदिनु पर्यो पदमा तपाईँ हुनुहुन्छ। अलिकति नैतिक रूपमा नैतिक हिसाबले अहिले के हो भने लाज लाग्दैन तपाईँलाई? तपाईँलाई भने मैले यो सबै रमिती हेरेर बसिरहन लाज लाग्दैन? रमिती हेरेको अहिले चाहिँ अब अहिलेको अवस्थाको कारणले हो। तर हामी रमिती छैनौँ, हामी लिन दिँदैनौँ भनेको के तपाईँलाई कुनै न कुनै दिन यसको क्षतिपूर्ति हामी चाहिँ के तपाईँलाई सङ्गठनमा भोट हाल्ने विद्यार्थीहरू मात्रै तपाईँहरूको विद्यार्थी हुन्? युकेजी एलकेजी 1 2 3 मा पढ्ने विद्यार्थी होइन नि तपाईँहरूको लागि? त्यही त पीडादायी स्थिति छ। विद्यार्थी आन्दोलन हाकेर आएका नेताहरू मन्त्री भइराख्दा यो जुन दुःखद स्थिति आइरहेको छ नि यसको पीडाले चाहिँ हामी छटपटाइरहेका छौँ क्या। अहिले हामीसँग कुनै विकल्प छैन। अहिले हामी गएर ढुङ्गामुढा गरेर सडकमा उत्रिने स्थिति पनि छैन र स्कुलमा गएर तालाबन्दी गर्ने सहज अवस्थामा गर्नु हुँदैन, त्यसले चाहिँ समाधान पनि हुँदैन। हामीले भन्ने के भन्ने हो अहिले बोल्ने यसको विकल्प छैन। तर कार्य गर्ने निकाय जिम्मेवार भइदिनु पर्यो भन्ने चाहिँ मेरो अपेक्षा हो। मेरो ऐनजीहरूको भूमिका के हुनुपर्ने त्यो बेलामा? रूपनारायणजी तपाईँबाट उहाँको भूमिका के हुनुपर्ने? उहाँ जुन अवस्थामा हुनुहुन्छ जे काम गरिरहनु भएको छ ठिक छ, धेरै सजिलो छ काम गरेर जे ऐनजीले भन्नु पर्यो, ऐनजीको सङ्गठनले भन्नु पर्यो। उहाँको चाहिँ पार्टीको नेता अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले चाहनुभयो नि 1 मिनटमा यसलाई कारण गर्न सक्नुहुन्छ तर इच्छा शक्ति हुनु पर्यो। त्यो दबाब चाहिँ उहाँहरूले पनि दिनु पर्यो, हामीले पनि हाम्रो ठाउँबाट दिन्छौँ। तर अहिलेको शिक्षा मन्त्री यति धेरै निरीह हुनुभएको छ कि यो सायद इतिहासमै शिक्षा मन्त्री यति धेरै निरीहता प्रस्तुत गर्नुभएको जस्तो लाग्छ होइन। उहाँ यति धेरै अदूरदर्शी अव्यवहारिक ढङ्गले निर्णय गर्दै आउनुभएको छ कि तपाईँले देख्नु भएकै छ होइन। शुल्कको बारेमा अहिले उहाँ शुल्क लिने भन्नुभयो। एससी परीक्षाको दिन अघिल्लो दिन बेलुका सबै विद्यार्थीहरूको चाहिँ सेन्टरमा पुगिसके पछाडि चाहिँ स्थगित गरिदिनु भयो। हामीले अहिले अगाडिदेखि चाहिँ अहिले स्थिति जटिल छ स्थगित गर्नुपर्छ भन्दा भन्दै होइन बिचमा चाहिँ उहाँले चाहिँ अनलाइन कक्षा कुरा ल्याउनु भयो। अनलाइन कक्षाबाट चाहिँ फी लिने कुरा यस्ता थुप्रै चाहिँ उहाँले अव्यवहारिक निर्णय गर्नु भएको छ। त्यति मात्रै होइन, तपाईँ अहिले शिक्षा मन्त्रीले विश्वविद्यालयमा हेर्नुभयो भने दलीय भागबन्डा पनि भन्नु मिल्दैन। अहिले त दल पार्टीभित्रको गुटको भागबन्डामा चाहिँ भट्टाभट विश्वविद्यालयमा प्रतिनिधित्व गर्नुभएको छ। क्याम्पस प्रोग्राम भट्टाभट आरोप लगाउनु त निकै सजिलो हुन्छ तर सुझाव दिन फेरि गाह्रै छ। तपाईँहरूले विद्यालय यसरी सञ्चालन गर्नुपर्छ, शिक्षा नीति यस्तो बनाउनुपर्छ भनेर त्यस्तो ठोस केही सुझाव दिनुभयो त? हामीले पटक भनेका छौँ लिखित सुझाव दिनुभएको छ, शिक्षामा सुधार दिनुभएको छ होइन। हामीले लिखित सुधारको लागि चाहिँ मैले शिक्षा मन्त्रीलाई पटक भने तर उहाँले हाम्रो जस्तो चाहिँ जिम्मेवार सङ्गठनसँग भेट्न टाइम दिनुहुन्न। कति धेरै गैर जिम्मेवार हुनुहुन्छ भन्ने कुरा त त्यहीँबाट पनि पुष्टि हुन्छ नि त होइन। हामीले भनेका छौँ नि त। तर यस्तो स्थिति छ उहाँले चाहिँ आफ्नो पार्टी आफ्नो सङ्गठन भारतीय सङ्गठनभन्दा अरू सङ्गठनलाई कुनै खालको चाहिँ रेस्पोन्सिबिलिटी उहाँले लिनुहुन्न, कुनै खालको दायित्वबोध गर्नुहुन्न, कुनै खालको चाहिँ उहाँले चाहिँ त्यो छैन उहाँको तरिका क्या। यस्तो तरिकाले चाहिँ जुन सञ्चालन गर्नुभएको छ यो तरिकाले चाहिँ शिक्षा क्षेत्र हाम्रो ध्वस्त हुनेवाला छ होइन। यो यसले 10 वर्ष 15 वर्ष क्षति गर्नेवाला छ। तपाईँहरूलाई चाहिँ सजिलै भेट दिनुहुन्छ? यस्तो छ सजिलै भेट होइन, भेट्न चाहँदा भेट दिइहाल्नुहुन्छ नि, किनभने उहाँहरूलाई त भेटै दिनुहुन्छ त्यसमा कुनै छैन, त्यसमा कुनै दुईमत छैन। तर कुरा के हो भने अब विषय के हुन् भन्ने कुरामा होइन अघिको मूल प्रश्नमा आउँ फेरि अब बनाउने कस्तो शिक्षा नीति हुने प्रभावकारी हुन्छ भनेर अब कतातिर जाने र त्यसमा हाम्रो भूमिका के हुने भन्नेतिर छलफल गरौँ होइन। म तपाईँलाई अलिकति 2 मिनट मलाई
ब्रिफ गर्न दिनुहोस्। मलाई चाहिँ अलिक फरक छ मेरो कुरा चाहिँ, होइन? म आज तपाईँको टेलिभिजनबाट पहिलोपल्ट उद्घोष गरिदिन्छु, त्यो हिम्मतका साथ भन्नुहोस् त। कोरोना पेन्डेमिक अहिले हामीले चाहेर 1 महिना अथवा 2 महिनाभित्र हामीले यसलाई अन्त्य गर्न सक्दैनौँ। यो WHO ले 2 वर्षसम्म यो चल्छ भनेको छ। अझै पनि यसको त अब चाहिँ ट्रेसिङ कहिले हुने, होइन? सबै टेस्ट कहिले गरिसक्ने, यसको चेन कहिले टुटाइसक्ने, यसको कुनै टुङ्गो छैन नेपालका साथ। त अब त्यतिन्जेलसम्म हाम्रो समाज हाम्रो यो चाहिँ यस्तै राखिरहने, यस्तै रहिरहने सम्भव छैन। त कोरोना के हो त देखिसक्यो नि नेपालमा पनि। झन्डै आज अब कति 45-47 हजार मान्छे त कोरोनाबाट चाहिँ सङ्क्रमित भइसके, जसमध्ये 28-30 हजार निको भएर फर्किसके, होइन? मर्ने जम्मा 200-300 मरेको छ, तर कोरोनाकै कारणले मरेको भन्ने 5 जना पनि छैन। कोरोना मात्रै गर्यो 10 जनाको मृत्यु भयो कोरोनाको कारणले मात्रै 10 जनाले भए, होइन? 300 हाराहारीमा मृत्यु हुनेको सङ्ख्या छ, कोरोना मात्रै कारण जम्मा 10 जना भनेको छ। 10 जना मात्रै मृत्यु हुने कुरा, फेरि मृत्यु हुने त एउटा पनि ठुलो कुरा हो, तर मान्छे जन्मियोस् त मर्छ नि त, केही न केही रोगले त मर्छ। त 10 जना मृत्यु हुनुको लागि यत्रो धेरै चाहिँ अवरोध गर्नुपर्छ त? पर्दैन त। मैले भन्नु खोजेँ अब हामी कोरोनासँग पैँठेजोरी खेलेर, कोरोनासँग सङ्घर्ष गर्दै हाम्रो दैनिक जीवनलाई, हाम्रो समाजलाई हामीले रन गराउनुपर्छ। बुझ्नुभयो नि मैले भन्नु? त्यसको मतलब अब शैक्षिक संस्थालाई हामीले, शैक्षिक क्षेत्रलाई यति कुरा चाहिँ निकै ठुलो हिम्मत जुटाएर भने भनेर भन्नुभयो। तर आम जनताले सामाजिक सञ्जाल हेर्ने हो भने कोरोना आतंक मात्रै हो, यसलाई तोडौँ भन्ने कुरा ठुलै जमा त्यही भावना मैले प्रकट गर्दैछु। मैले भन्ने कुरा अलिक फरक हुन्छ, अलिक जिम्मेवार सबै, किनकि सरकारवादी त्यस भन्दैछु म, त्यस कारण यो हिम्मत गरेर सरकारवादी बुझ्नुभयो नि? अब हामीले पैँठेजोरी खेल्नुपर्छ कोरोनासँग, र सबै क्षेत्रलाई बिस्तारै हामीले सुरक्षा सतर्क, मतलब स्वास्थ्यको सम्बन्धी सुरक्षा मापदण्डहरू अपनाएर हामीले अगाडि बढ्छौँ। जस्तो स्कुल खोल्नुपर्छ भन्दा स्कुलका सबै विद्यार्थीलाई PCR टेस्ट गरिदिउँ न, होइन? PCR टेस्ट गरेर स्कुल खोलौँ। त त्यो स्कुलमा अरू नयाँ विद्यार्थी त कोही आउने होइन नि त, बरु उनीहरूको आउने जाने कुरामा ख्याल गरौँ। कोही कतै अरूसँग चाहिँ उनीहरूलाई कम्युनिटीसँग जान नदिउँ, होइन? स्कुलमा हामी यो गर्न सक्छौँ नि, कलेजमा यो गर्न सक्छौँ नि, सबैको टेस्ट गराएर कलेजमा प्रत्येक कलेजमा स्कुलमा एउटा चाहिँ PCR टेस्ट अनिवार्य गराउन सक्छौँ नि। त्यसो भए अब स्कुल र कलेज खोलौँ भन्ने खोल्नुपर्छ, म लाग्छु। अब स्कुल कलेजहरू खोल्नुपर्छ, परीक्षाहरू पनि हुनुपर्छ। अर्को तपाईँलाई म बताइदिन्छु, हामीले त बेहोऱ्यौँ त, हाम्रै अन्रासु कतिपय साथीहरू कोरोनाबाट सङ्क्रमित भएर आइसोलेसनमा बसेर निको बनाइछ, होइन? केही भएको छैन, केही लक्षण छ, मैले हेरेँ उनीहरूलाई राम्रोसँग निहालेँ, मैले उपचारको व्यवस्था गराएँ, आइसोलेसनमा बस्ने व्यवस्था म लागेँ, केही छैन, कुनै लक्षण देख्दैन, होइन? 10-12 दिन बसेर नेगेटिभ भएर आयो। तपाईँ किन डराउने? हामी एउटा फ्लू हो यो। त तपाईँको खास गरिकन युवा विद्यार्थीहरूलाई त यसले त ठुलो असर पनि गरेर रहन्छ, कुनै दीर्घ रोगी छैन भने इम्युनिटी पावर बुझ्यो नि त। अब त्रसित हुनु पनि डराउनु पर्ने स्थिति छैन नि। बुढापाकाहरूका सन्दर्भमा 60-65 वर्ष माथिका मान्छेहरूका सन्दर्भमा अलिकति सतर्क। तपाईँले मन्त्री प्रधानमन्त्री भन्नुहुन्छ यो प्रस्ताव राख्नुहुन्छ यहाँ तपाईँको टेलिभिजनमा मैले घोषणा गरेँ नि त, म भन्छु सम्बन्धित ठाउँ। अब सामान्य जीवनमा ल्याउनका निम्ति हामीले पहल गर्नुपर्छ, स्कुल कलेजहरू खोल्नुपर्छ, अब परीक्षाहरू सञ्चालन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। तर मान्छन् तपाईँका नेता? मान्नु पर्यो भने अब त्यो ठाउँ पुग्नै पर्छ, नपुगेन हुन्छ त भने हेर्नुहोस् न ढिलो जानु। मैले आज बोल्दैछु, आज तपाईँ नोट गर्नुहोस् आजको डेट, यो रेकर्डेड त्यो ठाउँमा पुग्नुपर्छ। लाइभ कार्यक्रम हो तपाईँको यो ठाउँमा पुग्नुपर्छ। नत्र के विकल्प के? तपाईँलाई म त विकल्प के ल भन्नुहोस् त? विकल्प के त भन्दा विकल्प केही छँदै छैन। अनलाइन कक्षा प्रभावकारी भयो, हामी जाने त भन्यौँ। यसको अहिले चाहिँ हामीसँग चाहिँ सबै संरचना, सबै मानसिक रूपमा हामी संरचनाका हिसाबले तयार भइसकेका रहेछौँ त? सबै चाहिँ आर्थिक हैसियतले हामी तयार भइसकेका रहेछौँ त? छैनौँ। 60 लाख विद्यार्थी सामुदायिक स्कुलमा पढ्छन्, त्यसको 10%ले पनि यो सुविधा प्राप्त गरेका छैनन्। अनलाइन कक्षामा अहिले झ्याप्पै सञ्चालन गरेर चाहिँ त्यही मात्र भर पर्ने स्थिति छैन। परीक्षा सञ्चालन गर्ने अनलाइनका आधारमा हामी परीक्षा दिन सक्ने स्थितिमा छौँ आज? अनलाइनका आधारमा छैन, होइन? जब हामी अनलाइनका आधारमा परीक्षा दिन सक्दैनौँ, अनलाइनका आधारमा कक्षा सञ्चालन गरेर प्रभावकारी बनाउन सक्दैनौँ भने अनि हामी शिक्षाशास्त्रलाई अब ध्वस्त बनाइदिने? नानी बाबुहरूको चाहिँ बानी बिग्रेर खतम भइसक्यो घरमा, होइन? आज पढ्दैनन्, केही बानी भन्दैन, बिग्रेर खतम। सबै बाबुहरूको समस्या हो यो, होइन? म पनि त्यो समस्याबाट ग्रसित छु। त्यस कारणले अब त्यो मैले भने सरकारले अलिकति हिम्मत गर्नुपर्छ। PCR टेस्टको दायरा फराकिलो बनाउनुपर्छ, अनिवार्य गर्नुपर्छ स्कुल कलेजहरूमा। अब विद्यार्थीहरूलाई सुरु गर्नु पर्यो क्या अनिवार्य। र ती PCR सुरक्षा मापदण्ड बनाउनु पर्यो, सुरक्षाका सतर्कताका मापदण्डहरू बनाउनु पर्यो, र अब स्कुल कलेजहरू खोल्नुपर्छ, परीक्षाहरू सञ्चालन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। घरका अभिभावक र बाबुहरूले आफ्नो पोसाकहरू धोइ खाली गरेर अब गर्नुपर्छ, होइन? तर यसका सन्दर्भमा हाम्रो भूमिका के हो भने त भन्दा हामी सरकारलाई यो कुरा भन्छौँ र जनतालाई पनि हामी अपिल गर्छौँ यो कुरामा आउनका निम्ति, अब हिम्मत गर्नका निम्ति हामी साथ दिनुहुन्छ उहाँहरूलाई, होइन? साथ दिनुपर्छ। आज ठुलै कुरा घोषणा गर्नुभएको छ, साथ दिनु तयार हुनुहुन्छ? ठिक हो। यो कुरा चाहिँ के हो भने हामीले स्कुल खोल्ने कुरा त छँदैछ, तर हामीले स्कुल मात्रै खोलेर हुँदैन कि अभिभावकहरू बच्चा पठाउँछन् होइन? यो साथ दिन तयार हुनुहुन्छ त्यो अभियान? उनीहरूले कोरोनाको बारेमा अब हामीले डिसाइड गर्न सक्ने स्थिति छैन। हामी यो कोरोनाको विज्ञ होइनौँ, होइन? अहिले नेपालमा मरेको मृत्युको दरलाई मात्रै हेरेर हामी डिसाइड गर्ने स्थिति छैन।
यो सम्बन्धित विज्ञहरूको बारेमा सुझाव लिएर सरकारले उचित निर्णय गरोस्। तर शैक्षिक सत्र चाहिँ धकेलिनु हुँदैन, यो समयमै सम्पन्न हुनुपर्छ। परीक्षाको विभिन्न विधिहरू हुन्छन् नि, कक्षा कोठामा गएर कपीमा लेख्नु मात्रै परीक्षा विधि हुँदैन, 3 घन्टा लेखेर मात्रै परीक्षा विधि हुँदैन। विभिन्न टेस्ट गर्ने तरिकाहरू हुन्छन्, मेल गरेर या विभिन्न तरिकाबाट होइन, डिस्टेन्स मेन्टेन गरेर पनि कतिपय ठाउँमा चाहिँ दुर्गम ठाउँहरूमा गर्न सक्ला स्कुलहरूले पनि। त्यस्तो पनि परीक्षा त दोस्रो कुरा हो, पहिलो कुरा त विद्यालय गएर पढ्नु पर्यो विद्यार्थीहरू, पढ्न पाइरहेका छैनन्। स्कुल खोल्ने कुरा चाहिँ अहिलेकै अवस्थामा अहिलेको मनोविज्ञानले चाहिँ अभिभावकहरूले पढाउन सक्छ जस्तो मलाई लाग्दैन, किनकि अभिभावकहरू अहिले पनि त्रसित अवस्थामा हुनुहुन्छ। उनीहरूले आफ्नो बच्चालाई स्वास्थ्यमाथि चाहिँ त्यति धेरै चाहिँ जिम्मेवार नबनिकन स्वास्थ्यप्रति त्यति धेरै चाहिँ अलिकति चाहिँ व्यवस्था गरेर त्यसरी लैहाल्ने स्थिति छ जस्तो मलाई लाग्दैन। उनीहरूले यसको लागि चाहिँ बिस्तारै पहिले चाहिँ बरु सरकारले चाहिँ यो कोरोनाको बारेमा डिटेल के हो इन्फर्मेसन त्यो इन्फर्मेसन दिएर अभिभावकहरूले चाहिँ आफ्नो अभिभावकहरूले चाहिँ बच्चाको चाहिँ सुरक्षाको ग्यारेन्टी गर्ने स्थिति बन्यो भने चाहिँ त्यो खोल्न सकिन्छ। अझै पनि इन्फर्मेसन कलेक्सनकै समयमा छौँ र 7-8 महिना बितिसक्यो। बिल्कुल रूपमा तपाईँले चाहिँ कोरोनाको बारेमा त हामीले अहिले भनेर भने अस्ति प्रधानमन्त्रीले भन्नुभयो बेसरा पानी खाएर ठिक हुन्छ, हिमालबाट फर्केर आएको चाहिँ चिसो हावा खाएर ठिक हुन्छ भनिदिनु भयो। तर अस्ति एउटा मात्रै मैले भिडियो हेरेर एउटा खालको चाहिँ ललितपुरको भक्तपुरको एकजना चाहिँ युवाले भन्दै हुनुहुन्थ्यो सायद यो बेसारको पहाड नलागे भए मेरो बुवा बाँच्नुहुन्थ्यो कि यो बेसार पानी खुवाएर बस्ने मेरो बुवाको मृत्यु भयो भनेर दर्दनाक एउटा चाहिँ भिडियो आइरहेको थियो क्या। उनीहरूले यो हचुवाको तालमा हामी भन्न सक्दैनौँ। कोरोनाको बारेमा चाहिँ अहिले पनि अब यो अध्ययन भइरहेको विषय हो नि त, कुनै यो पुरानो रोग त होइन नि त, यो नयाँ हो। नयाँ भएको कारणले गर्दाखेरि अब चाहिँ अध्ययन अनुसन्धान पनि भइरहेको छ। उनीहरूले केही समय अझ अभिभावकहरूलाई हामीले यसको बारेमा राम्रोसँग इन्फर्मेसन दिएर उहाँको मनोबललाई चाहिँ बलियो बनाएर अब चाहिँ खास केही हुँदैन है भन्ने स्थिति बनाएको। यसमा मैले के भन्दै थिएँ भने जस्तो अब मैले अघि पनि भनिहालेँ यो चाहिँ अनुसन्धानकै दायरामै छ होइन। आज 15 दिन आज एउटा रिसर्च हुन्छ, 15 दिनपछि फेरि अर्को रिसर्च आइहाल्छ, अर्को रिजल्ट आइहाल्छ होइन। त्यसकारण यसका बारेमा सिङ्गो विश्व अनुसन्धानमै छ, यसमा कुनै दुई मात्रै छैन। त अनुसन्धानमै छ भनेर आज हामीले सबै कुरालाई अस्तव्यस्त ठप्प पार्न सकिन्छ त? सधैँभरिलाई सकिँदैन होइन। र तपाईँलाई म एउटा कुरा भनौँ, जस्तो आज अनलाइन परीक्षा त कुनै हिसाबले सम्भवै छैन होइन। त्यो ठाउँमा हामी इन्टरनेट सुविधा मात्रै होइन, हाम्रो चाहिँ मानसिकता होइन, हाम्रा सोच, हाम्रा दिमागका कारणले हामी परीक्षा घरमा बसेर परीक्षा दियो भने चाहिँ त्यो हामी साँच्चीकै इमान्दार भएर परीक्षा दिन्छौँ कि के गर्छौँ? हाम्रा विद्यार्थीहरूले त्यो गर्छन् त होइन। तपाईँले देखिहाल्नुभयो एउटा कुरा तपाईँलाई म भनौँ, यसपटक एसीको ग्रेडिङलाई एकचोटि हामी एक्जाम्पल ल्याउँ न होइन। कसरी भयो? झन्डै 10,000 भन्दा बढी 10,000को सेरोफेरो मान्छेले फोर जिपिए ल्यायो भन्ने सम्भव थियो त? योभन्दा अगाडि 100 कति आए, अहिले 10,000 150-200 जनाको आफ्नो हातमा आउँदाखेरि कहाँ पुग्दो रहेछ, के हुँदो रहेछ? आज त्यो साँच्चीकै फोर जिपिए ल्याउने विद्यार्थीलाई पनि ग्लानी छ होइन। त यस्तो अवस्था छ। त्यसैले हामी अनलाइन परीक्षामा त जान सक्ने स्थिति नै छैन। त्यो इमोसनल कुरा मात्रै हो होइन। अरूको देखासेकी मात्रै हुन्छ। एक पक्नु न। दोस्रो कुरा अनलाइन कक्षाका सन्दर्भमा पनि मैले अघि तपाईँलाई यथार्थ भनिसकेँ। त अब हामीले हाम्रो समाजलाई अब धराशयी बनाउने, भविष्यलाई चाहिँ बर्बाद बनाउने, अन्धकारतिर लैजाने, शिक्षालाई चाहिँ यस्तो ध्वस्त बनाउने, त्यो मिल्दैन। त्यसकारण हामीले मैले भने युवाहरूमा इम्युनिटी पावर पनि हाई छ, देखिसक्यो नि त। हामीले एक्जाम्पलबाट भन्यौँ नि, कुनै नयाँ कुरा हेर्नु नि त। मेरै अनुरासको धेरै साथीहरू कोरोनाबाट सङ्क्रमित भएर आइसोलेसनमा बसेर निको भएर आए। के भयो कस्तो भयो भन्ने कुरा त मैले हेरेको छु नि त। त्यसबाट म के भन्न सक्छु दावाका साथ भने होइन, खास गरिकन युवा विद्यार्थीहरू बालबच्चाहरूलाई को इम्युनिटी हाई हुन्छ, त्यो खेल्दै खेल्दै चाहिँ अगाडि बढ्ने कुरा भएको हुनाले कोही कदम कदाचित कोही सङ्क्रमित भइहाले पनि त्यसलाई चाहिँ छिटो नेगेटिभ बनाउन सकिँदो रहेछ, नम्बर 1। दोस्रो कुरा हामीले उच्च सतर्कता अप्नाउने। अब क्या परीक्षणको दायरा बढाउँ, त्यसका लागि सरकारलाई भनौँ अब स्कुलका विद्यार्थीहरूलाई परीक्षण गरेर होइन स्कुल पठाउँ र उनीहरूलाई त्यसपछि सुरक्षा सतर्कता अप्नाउने ठाउँमा गरौँ। त्यसमा पनि दुईवटा काम गर्न सकिन्छ। जस्तो उच्च शिक्षामा अलिकति म्याच्योर विद्यार्थी हुन्छ, विश्वविद्यालयमा त 18-20 वर्षपछिका विद्यार्थीहरू हुन्छ, जान्ने सुन्ने, भौतिक रूपमा पनि एकदम स्ट्रङ, फिजिकल स्ट्रङ होइन, मानसिक रूपमा पनि अलिकति तयार भइसकेका परिपक्व भइसकेका विद्यार्थीहरू हुन्छन्। तिनीहरूलाई एउटा सुरक्षा सतर्कता अप्नाउन लगाउँ। बालबालिकाहरूको सन्दर्भमा एउटा चाहिँ सुरक्षा मापदण्ड बनाउँ स्वास्थ्य सम्बन्धीको होइन। त भने अब स्कुल खोल्नुपर्छ होइन, अब स्कुल खोलेर अगाडि बढ्नुपर्छ, परीक्षाहरू पनि सञ्चालन गर्नुपर्छ। यसको विकल्पै छैन। नत्र सुन्नुहोस् न, नत्र तपाईँको शैक्षिक सत्र कोल्याप्स हुने खतरा छ 1 वर्ष है। र यो 1 वर्षमा चाहिँ सकिने स्थिति छैन कोरोनाको सङ्क्रमण होइन। यसको चाहिँ टुट्नेवाला छैन, अझै धेरै वर्ष देखिरहनु भएको छ नि अहिले पनि। अब 24 गतिसम्म निषेधाज्ञा भन्यो, डे बाई डे बढिरहेका छन्। अब परिस्थिति त तपाईँको निषेधाज्ञा खोल्नुपर्ने ठाउँमा पुग्यो नि। आज मान्छे भोगभोगी मर्ने स्थिति भयो। राज्यले फेरि अर्को 1 हप्ता लकडाउन होइन, त्यो परिस्थितिहरू आउँदैन। त्यसो भएको हुनाले मैले के भन्न चाहन्छु भने अब स्वाभाविक रूपमा यस सम्बन्धी सतर्क पनि हुने होइन, सचेत पनि हुने
होइन यसका स्वास्थ्यको सुरक्षा सम्बन्धी चाहिँ मापदण्डहरू पनि अवलम्बन गर्ने तर त्रसित नहुने नरहुने अगाडि बढ्ने पैठीचोरी खेल्ने त्यसको लागि सामना तपाईँहरूको एउटै मत विकल्प छैन म त छलफल गरौँला नि अब मैले पहिलोपल्ट भने उहाँले पनि यसमा केही सहमति जनाउनु पर्छ हामी विद्यार्थी सङ्घका बिचमा यो विषय छलफल गर्छौँ होइन हामी सरकारसँग पनि कुरा भन्छौँ गर्छौँ नेतृत्व पदमा हुनुहुन्छ नि तपाईँहरूको भेटघाट नभएको भेटघाट त मेरो मैले भनिहालेँ नि मेरै सङ्गठनको धेरै साथीहरू छ मेरो भएको छैन अब अघि पनि कुरा भने अब रूपनारायणजी छ नि आज धेरै बजी भेटघाट तपाईँहरू जिम्मेवार मान्छे छलफल भएको छैन भर्चुअली बेला बेलामा हाम्रो छलफल त भएर टियुले छलफल गर्दा भर्चुअली हाम्रो भेटघाट हुन्छ 1-2 हाम्रो भएकै छ ट्युसँग पनि हामीले भर्चुअली धेरैपल्ट छलफल गरेका छौँ अरू विश्वविद्यालयसँग पनि भर्चुअली छलफल गरेका छौँ भर्चुअली नगरेको होइन हामीले धेरै छलफल गरेकै छौँ तर अब उपस्थित भएर भौतिक रूपमा उपस्थित भएर छलफल गर्ने परिस्थिति नबनेकै हो भौतिक रूपमा मैले भनेन तर भर्चुअली छलफल गर्ने तपाईँहरूको एउटा छलफल त हुनुपर्ने टियुले अनलाइन क्लासहरू सञ्चालन गर्यो त्यसमा हाम्रो इनपुट छ हैन केही गरेका छैन भन्ने कुरा हैन क्या हामीले त्यो मान्छे तर हामीले गर्नु भएको छैन हाम्रो मानसिकता हाम्रो भेट गराइदिने नि एउटा यो टेलिभिजनले एउटा अन्तर्वार्ता कार्यक्रम अवसर जुटाइदिनु पर्ने भनेपछि तपाईहरुको टेलिभिजनको मिडियाको त यही त महत्त्वपूर्ण भूमिका छ नि महत्त्वपूर्ण भूमिका छ सुन्नुस् न हामीले हैन यो बीचमा महत्त्वपूर्ण इनपुट दिएका छौं क्या हैन हामीले भर्चुअली छलफल गरेका छौं अनि चाहे अनलाइन कक्षाहरू सञ्चालन गर्ने कुराका सन्दर्भमा हैन चाहे अब यो परीक्षाहरूलाई कसरी अगाडि जस्तो तपाईलाई एसी र 11 को अपग्रेडिङ गर्नुपर्छ भन्ने हामी हो त्यसपछि त्यसलाई सरकारले अन गर्यो हामी विद्यार्थी संघले दिएको सुझाव हो नि हो अब 12 को चाहिँ परीक्षा लिनुपर्छ हामीले बोलेको हामी विद्यार्थी संघले भनेको कुरा हो 12 को परीक्षा लिनुपर्छ तर एसी र 11 क्लास कक्षाको चाहिँ स्वतः अपग्रेडिङ गरेर पनि हुन्छ है भन्ने हामीले भनेको हो त सरकारले त्यसलाई अन गर्यो नि हैन त अब हाम्रा चाहिँ मैले अघि तपाईलाई भन्दै थिएँ हाम्रा मानसिकता र हाम्रा चेतनामा पनि अलिकति परिवर्तन बदलाव ल्याउनु पर्ने छ क्या चाहे त्यो मिडियाका हुन् चाहे समाजका हुन् आन्दोलन गरेर भाटभुट गरेको तोडफोड गरेको चाहिँ देखिहाल्ने रचनात्मक काम चाहिँ नदेख्ने त्यो पनि हाम्रा मानसिकता छन् ती मानसिकतालाई पनि अलिकति हामीले चेन्ज गर्नुपर्छ विद्यार्थी आन्दोलन सुतेर बसेको छैन बस्दैन एकदम हामीलाई चाहिँ एकदम टुटी भएको छ तर सत्य कुरा सुतेर मात्र हैन लम्पसारै पर्यो भन्ने छ विश्लेषण भन्ने मान्छेलाई त भनिदिनुस् कतिपय मान्छे हैन जनताले भनिरहेका छन् विद्यार्थीले भनेका छैनन् हामीसँग विद्यार्थी जनता छन् हामीसँग त्यस्तो को मान्छेले केही मान्छेहरूले भ्रममा परेर अथवा नदेखेर थाहा नपाएर पनि भनेका होलान् तर अधिकांश यस्तो डङ्का पिट्ने मान्छेहरू को हुन् थाहा छ विक्रमजी यस्तो डङ्का पिट्ने मान्छेहरू लोकतन्त्र विरोधी विद्यार्थी आन्दोलनको अब औचित्य छैन भन्ने मान्छेहरू विद्यार्थीलाई त्यस्तो आरोप नलगाउनुस् त्यस्ता मान्छेहरू भन्न सके तपाईलाई म एउटा कुरा भनौं विद्यार्थीले भनेको प्रणालीबाट पढ्नका लागि काठमाडौँ आएको एउटा विद्यार्थी भाडा तिर्न नसकेर लकडाउनको बीचमा पढ्न पनि पाएन भाडा पनि तिर्न पाएन र ऊ कुम्लो कुटेर चाहिँ एउटा थन्क्याएर ऊ घर जान पर्ने परिस्थिति छ अनि त्यति बेला विद्यार्थी नेतृत्व कस्तो कुरा हुन्छ भने हामी के सरकार हो त कार्यकारी निकाय हो त एउटा विद्यार्थी भाडा तिर्न सक्दैन मैले भाडा गरेर तिर्दिन सक्छु त विद्यार्थीलाई मैले सहुलियत सरकारले त्यही भएर विद्यार्थीले खाना पुगेन गाह्रो हामीले भन्यौँ नि त हामीले हाम्रो अब सुन्नु न विद्यार्थीलाई यही भाडा तिर्न गाह्रो हुन्छ भने हामीले के भन्यौँ घरबेटीलाई भाडा नल्याउ भन्नुलाई होइन सरकारले त्यो कुरा भन्यो भनेन त्यो हामीले उठाएको प्रश्न हो कि होइन हामीले त एउटा विद्यार्थी मात्र हेर्ने हामी नीतिगत रूपमा कुरा उठाउने होला नि त हामीले के भन्यौँ लकडाउनका बेलामा टाढाबाट दूरदराजबाट पैसा आउन सक्दैन त्यसकारण विद्यार्थीले भाडा तिर्न सक्दैनन् कम्तीमा पनि त्यो बेलामा भाडा चाहिँ गभर्नमेन्टले निराकरण गर्छ सरकारले आह्वान गर्नुपर्छ सरकारले गरे हो त के सरकारले गरेको निर्णयलाई आफ्नो तपाईको यही समस्या छ हामीले बोलेको कुरा तपाईले देख्नु भएन राम्रो कुरा त हैन हामीले भनेको सोध्न सिन्नुस् अन्दासुले बोलेको छ यो कुरा हैन हामीले बोलेपछि हामीले यो कुरा ज्ञापन पत्र दिएका छौँ शिक्षा मन्त्रीलाई के अर्थमन्त्रीलाई त्यो बेलामा बुझ्नुभयो अर्थमन्त्रीलाई ज्ञापन पत्र दिएपछि यो कुरा चाहिँ सरकारले चाहिँ घोषणा गरेको छ हैन अनि त्यो भन्ने होला अब एउटा विद्यार्थीलाई हामी पैसा दिन त कहाँ सक्छौँ त विक्रमजी सम्भव छ दोस्रो कुरा आम विद्यार्थीलाई खाना अप्ठ्यारो भने हामीले राहत वितरण गरेर प्रश्न उठ्यो होइन यी विद्यार्थी नेताहरूलाई चाहिँ लकडाउन लाग्दैन यी चाहिँ जाँदै चाहिँ हिँड्ने सामाजिक दूरी गरेर खोइ कहाँ भिडभाड गरायो भने त्यहाँ पनि सतर्क हुनु पर्यो होइन आज हेर्नुहोस् हामी सुतेर बसेको हामी अप्ठ्यारो परेको होइन ठगिराखेको छ उपभोक्ताहरूलाई 50 रुपियाँ केजी 30 रुपियाँ केजीमा पाइने गोलभेडाको मूल्य अहिले 150 रुपियाँ तिर्नु परेको छ 120 रुपियाँ पर्ने आलुको एक धार्ने आलुको अहिले 300 रुपियाँ तिर्नु परेको छ यो खालको महँगी कहिलेसम्म सहने यो कालाबजारी यस्ता बिचौलियाहरूको त यसलाई अन्त्य गर्नुपर्छ यसको विरोध गर्छौँ हामी सरकारले यस्तालाई कारवाही गर्नुपर्छ हामी त्यही भन्न चाहन्छौँ कहिले गर्ने रूपनारायणजी विरोध तुरुन्तै गर्नुपर्छ कहिले भन्ने प्रश्नै छैन नि आजै गर्नुपर्छ कालाबजारी छ बजारमा भने म तपाईँलाई एउटा कुरा चाहिँ बताइदिन्छु तुलनात्मक अहिले सडकमा तपाईले यो पेन्डेमिकको सिचुएसनमा तुलनात्मक रूपमा अघिल्लो त्यो भूकम्पको बेला अरूको बेलाको भन्दा चाहिँ कम अभियान कालाबजारी भएकै हो आजको दिनमा तपाईले यसको अभियान सञ्चालन गर्नु तर पनि एक रति पनि कालाबजारी गर्न पाइँदैन भइराखेको छ किसानहरूले विरोध गर्छौँ लिटर क्यान सडकमा खनेराखेको छ उहाँहरूको गल्ती किसानहरूले दुध पोख्न पाउनुहुन्न किन पोख्ने दुध कोही मान्छेलाई मूल्य नपाएपछि कोही मान्छेलाई गरिब मान्छेलाई दिए भइहाल्छ नि खाना नपाएको मान्छेलाई पोख्ने त सडकमा पोखेर चाहिँ समस्याको समाधान हुन्छ यो प्रवृत्तिको विरोध गर्नु तपाईँहरूले पनि विरोध गर्नुपर्छ यो प्रवृत्तिको गोलभेडा सडकमा फालिदिने धान सडकमा फालिदिने दुध पोखिदिने
त्यो कुराले समस्या समाधान हुन्छ। बिचौलियाहरूको किन कारबाही पोखे? गर्नको लागि तपाईँहरू नबोल्ने? आफ्नो रिसले चाहिँ आफ्नो खुट्टामा पञ्चर हान्ने रिसले हो, त्यो खातिर कारबाही गर्न पर्यो भन्नु पर्यो नि त। कारबाही गर्न लागौँ न। खै त तपाईँ हामी लाग्छ, कहाँ उहाँ लाग्छ, कहाँ सबै लाग्नु बोल्नु- पर्यो। कहाँ बोल्नुभयो तपाईँहरू? दुध पोखेर समस्या समाधान हुन्छ त? पोखे उनीहरूले गल्ती किन गरे? पोखे? गल्ती गरे नि त त्यो। त्यो तपाईँले गल्ती गरेर भन्नु पर्यो। बिचौलियाहरूलाई कारबाही गर्नु हो, बिचौलियाहरूलाई पनि कारबाही गर्नुपर्छ। कारबाही गर्नुपर्छ। अब मैले त गर्न भएन नि त, कारबाही गर्नुपर्छ। मैले बोल्ने यही होला, म तपाईँको टेलिभिजनमा अझ ठुलो स्वर पारेर भनौँ, बिचौलियाहरूलाई कारबाही गर्नुपर्छ, खोजी खोजी कारबाही गर्नुपर्छ। हामीले भेटेछौँ भने पनि हामी कारबाहीका लागि सरकारलाई अपिल गर्छौँ, बुझाउँछौँ। खोज्दै खोज्नुहुन्न, त्यही त समस्या। विडम्बना त्यहाँ छ नि। अब फेरि हामीले खोज्यो भने कारबाही कानुन हातमा लियो भन्छ गर्नुपर्छ नि त, खोज्न हिँड्यो भने। भेट्यो भने भन्दैछु, भेट्यो भने हामीले देख्यो, म किन्न गएँ होइन। म अपिल गर्न चाहन्छु अन्दाज सुविका सम्पूर्ण साथीहरूलाई, देशव्यापी रहनुभएका 10 लाख अन्दाज सुविका विद्यार्थी साथीहरूलाई म अपिल गर्छु, तपाईँहरूले कहीँ बिचौलिया देख्नुभयो, कालाबजारी गर्दै गरेको देख्नुभयो, नजिकको प्रहरीलाई खबर गर्नुहोस्, हामीलाई खबर गर्नुहोस्, हामी त्यसको चाहिँ तपाईँको कारबाही वरिपरि हुन्छ, कहाँबाट देख्नुहुन्छ तपाईँहरूले? बिचौलियाहरूलाई त देख्दैनन् भन्ने यस्ता अमूर्त कुरा, यस्ता चाहिँ बेकारका कुरा बेकारको कुरा- बेकारको प्रमाण कुरा- ल्याउनु न, प्रमाण ल्याउनुहुन्छ। प्रमाण म छ नि, म फाँसीमा झुन्डिन तयार छु। प्रमाण ल्याउनुहुन्छ। 22 वर्षको चाहिँ विद्यार्थी आन्दोलनको कन्ट्रिब्युसन छ सर होइन। युवा आन्दोलनमा नि म पनि युवा हुँ होइन, मेरा पनि रहरहरू थियो होला, मेरा पनि केही चाहनाहरू थियो होला। सब रहरहरू चाहनाहरू त्यागेर होइन, लडाइँ लडेर आन्दोलन गरेर खाना नखाएर, तपाईँलाई म बताउँ, क्याम्पसमा काम गर्दाखेरि हामी त 5-7 वर्षमा एक साथ खाना नखाएर लागेको छ, ग्यास्ट्रिक पालिएको छ। यो समाजको परिवर्तनका लागि, यो लोकतन्त्रको प्राप्तिका लागि, यो जनताको जीवनको परिवर्तनका लागि, विद्यार्थी हकितको लागि त यस्ता अमूर्त कुरा गर्नु हुँदैन मान्छेलाई। अमूर्त कुरा होइन। एक दुईजना मान्छेले गरेका हुन्छ। केजी एउटा गोलभेडाको अहिले 150 रुपियाँ केजीमा त्यो म स्वीकार्छु भने किन्नु परिरहेको छ भने त्यो यो स्वीकार अमूर्त कुरा कारबाही हो। गरौँ भने नि त मैले। तर बिचौलिया तपाईँहरूको यस्तो भन्नु राज्यलाई ध्यान आकर्षण गराउनु हो। तपाईँहरूको गरेका छौँ, हामी गर्न चाहन्छौँ। मैले भने यहीँबाट भने नि त, मैले तपाईँको यो यति महत्त्वपूर्ण टेलिभिजनबाट मैले राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। यो गृहमन्त्रीलाई भन्न चाहन्छु म होइन, अरू कसलाई भन्नुपर्ने हो, उद्योग मन्त्रीज्यूलाई भन्न चाहन्छु होइन। अविलम्ब यस्ता चाहिँ काला बजारियाको चाहिँ छानबिन गरेर होइन, नियन्त्रणमा लियोस्, अनुगमन गरोस् र चाहिँ कारबाही गरोस्। रूपनारायणजी, अब यसको समाधान चाहिँ कसरी गर्ने त? महँगी बढिराखेको छ, ठुलो हेरेर बस्ने। उहाँले भन्नुभयो कारबाही गर्नुपर्छ त भन्नुभयो। अब खासमा यो प्रश्न चाहिँ यो समाधान कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ अझ मलाई भन्दा पनि ऐनजीलाई नै बढी सोध्नुपर्छ जस्तो लाग्छ। तपाईँले देख्नुभयो यत्रो बेर सोधिसकेँ। तपाईँहरूको भूमिका चाहिँ केही हुँदैन त? सुन्नु, अस्ति मात्रै चाहिँ अब कृषिमा सबभन्दा बढी प्रयोग हुने अब चाहिँ मलको सन्दर्भमा हेर्नुभयो भने तपाईँ अहिले किसानले मल नपाएर बिचरा छटपटाइरहेका छन् होइन, अनि महँगी बढ्दैन। र नेपालको चाहिँ उत्पादनलाई चाहिँ राज्यले सरकारले व्यवस्थित ढङ्गले बजारमा ल्याउन सकेको छैन। त्यहाँ दलालीकरण भएको छ होइन। त्यो कहाँबाट ल्याएको छ त? भारतबाट इम्पोर्ट गरिरहेको छ, त्यहाँबाट कमिसन खाइरहेको छ, निश्चित दलालीको हातमा चाहिँ यो बजार गइरहेको छ। यो कारबाही गर्ने कसले भन्दाखेरि पनि प्रश्न आउँछ, राज्यको जिम्मेवार निकायले नै गर्ने हो। हामीले त आवाज मात्रै उठाउने, जसरी तपाईँले क्वेसन गर्नु भएको छ त्यसरी मैले क्वेसन गरिरहेको छु पटक पटक सरकारलाई के यो कारबाही कहिले हुन्छ होइन। किसानले कहिले सुविधा पाउँछ भन्ने सन्दर्भमा हामीले भनिरहेको फेसबुकमा एउटा स्ट्याटस लेखेर तपाईँको दायित्व पुरा हुन्छ। स्टाटस त्यो पनि एउटा चाहिँ मुभमेन्ट हो नि, त्यो पनि एउटा सोसल मुभमेन्ट हो नि। अहिलेको समय सापेक्ष अहिलेको प्रविधि प्रयोग गरेको सोसल मिडिया नै हो। सडकमा आएदेखि अहिले भनिहाल्नु, सडकमा आउने बित्तिकै त विद्यार्थीहरू अराजक भए, होलदङ्गा गरे, कोरोना फैलायो भनेर आरोप पनि आउँछ। अनि सडकमा आउने बेला नभएको सन्दर्भमा चाहिँ फेरि पनि हामीले भन्ने चाहिँ सोसल मिडिया मार्फत नै त हो नि, त्यहाँ भनिरहेका छौँ। तर सुन्नुपर्नेले सुन्नु पर्यो, सुन्नेले सुन्नु पर्यो। रूपनारायणजी, अब अन्तिममा छु, तर ऐनजीले अघि एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। अब विद्यालय खोल्नका लागि, स्कुल कलेज खोल्नका लागि हामी अभियान थाल्छौँ भनेर भन्नुभएको छ। यो एउटा सकारात्मक कुरा र यसलाई म सकारात्मक रूपमा ग्रहण गर्छु। र अब तपाईँहरू जस्तो विद्यार्थी नेतृत्व, अब नेविसङ्घको नेतृत्व त यहाँ हुनुहुन्न, विशेष गरी तपाईँहरू यी 4-5 वटा सङ्गठनको मुख्य नेतृत्वहरू अब यो छलफलमा लाग्नुहुन्छ, अब सरकारलाई दबाब दिनुहुन्छ, साँच्चै खोल्छन् विद्यालय होइन? अब शालीन रूपमा भन्नु सुन्नु, यसमा तपाईँलाई प्रश्न पारौँ फेरि पनि। मैले अघि पनि भने हामी कार्यकारी निकाय होइनौँ होइन। मैले यहाँ बोलेँ एउटा अभियान अब यो निर्णय भयो, अब खोल्छ भन्ने कुरा होइन। तर तपाईँलाई म कमिटमेन्ट गर्छु, वचन दिन चाहन्छु, विश्वास दिलाउँछु, हामी यो अभियानमा लाग्छौँ। हामी सबभन्दा पहिला अब रूपनारायणजी यहीँ हुनुहुन्छ, उहाँको पनि एक प्रकारको तपाईँले विचार सुनिहाल्नुभयो होइन। यो एउटा स्वाभाविक ठिक छ, यो चाहिँ सकारात्मकै कुरा छ, छलफल गरौँ भन्ने कुरा छ। नेविसङ्घ अब मूलतः हामी 3टा विद्यार्थी सङ्गठन नेविसङ्घसँग पनि हामी छलफल गर्छौँ। त्यसपछि हामी विश्वविद्यालय र सम्बन्धित अब शिक्षा मन्त्रालयसँग पनि हामी विषयमा छलफल गर्छौँ। हामी एउटा जनमत पनि सिर्जना गर्नु पऱ्यो नि त। फेरि जनमत जनतासँग पनि हामी परामर्श गर्छौँ, विद्यार्थीहरूसँग पनि परामर्श गर्छौँ। र मलाई लाग्छ यो ठाउँमा पुग्नै पर्छ, अब नपुगिकन विकल्प छैन। र यसका लागि हामीले अभियान चलाउँछौँ। अब
र तपाईँ सहकार्य गर्नुहुन्छ अब ठिक हो। सहकार्य त गर्नै पर्छ नि, सहकार्य नगरिकन चाहिँ सुखै छैन होइन। यदि हाम्रो उद्देश्य त एउटा उहाँ पनि विद्यार्थी आन्दोलन विद्यार्थी हकितका लागि यो शिक्षा पद्धतिको चाहिँ एउटा परिवर्तनका लागि सङ्गठनको उहाँ नै होइन, अध्यक्ष एउटा हुनुहुन्छ। वैज्ञानिक शिक्षा प्रणालीको स्थापनाका लागि उहाँहरू पनि क्रियाशील हुनुहुन्छ, हामी पनि छौँ। यद्यपि हामी राजनीतिक मान्यता फरक राखौँला, राजनीतिक विचारहरू हामी फरक बोकौँला, आफ्नो राजनीतिक मान्यताहरू मूल्य मान्यता विचारहरू सिद्धान्तहरू छन् त्यो आफ्नो ठाउँमा होला, तर हामी सामुदायिक हिसाबले त एकै ठाउँमा छौँ नि त। विद्यार्थीका मुद्दाका हिसाबमा हामी एकै ठाउँमा छौँ होइन। आज समाजवादी विद्यार्थी युनियन र अन्य राष्ट्रका विद्यार्थी सन्दर्भका मुद्दाहरू धेरै फरक छैन होइन। हामी चाहिँ वैज्ञानिक शिक्षा प्रणाली स्थापना होस् भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ, हामी छौँ होइन। सबैको पहुँचमा शिक्षा होस् भन्ने कुरामा उहाँहरू हुनुहुन्छ, हामी छौँ होइन। संविधानमा आज शिक्षाका सन्दर्भमा जे प्रावधानहरू व्यवस्था गरिएको छ, संविधानमा शिक्षालाई मौलिक अधिकारका रूपमा व्यवस्था गरिएको छ। 8 कक्षाको शिक्षा निःशुल्क र अनिवार्य भनिएको छ, 12 कक्षासम्मको शिक्षा निःशुल्क भनिएको छ होइन। उच्च शिक्षा चाहिँ सर्वसुलभ भनिएको छ, प्राविधिक शिक्षामा जोड दिइएको छ, सिपमूलक शिक्षामा जोड दिएको छ। त यसको कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा उहाँहरू र हाम्रो खासै फरमत नहोला भन्ने लाग्छ मलाई। हामी दृढतापूर्वक यसमा उभिएका छौँ। त सामुदायिक मुद्दामा हामी एक छौँ। त्यस कारणले हामीले संयुक्त विद्यार्थी आन्दोलनको चाहिँ एउटा साझा मोर्चा बनाएर चाहिँ साझा मुभमेन्ट बनाएर अगाडि बढ्छौँ। त्यसको अगुवाई हामी गर्छौँ। अन्दाज त्यसको नेतृत्व। हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आजको अन्तर्वार्ता निकै महत्त्वपूर्ण रह्यो। हामीलाई पनि बोलाउनु, विचार राख्ने अवसर दिनुभयो, धन्यवाद, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो एकजना अनेरा सोभ्यूका संयोजक ऐन महर र अर्का अतिथि हुनुहुन्थ्यो समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ। उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै आज यो कार्यक्रम हेरिदिनु भयो, यहाँप्रति पनि आभार व्यक्त गर्दै भोलि हामी पुनः उपस्थित हुनेछौँ विशेष सन्दर्भमा। बिदा दिनुहोस्, नमस्कार।